बालेन मेयरमा निर्वाचित भए पछाडि बालकोट जानुभएको थियो ओलीलाई भेट्न होइन। ओलीले तबला गिफ्ट दिनुभएको थियो होइन। बालेनले नमजाले तबला बजाए होइन ओलीलाई। तबला बजायो ओलीलाई नमजाले ओलीको तबला राम्रोसँग बजाइदियो नि त। बजाइदिए। अब ओलीको त के अरे नामो निशान मट्यामिट हो। अब उनी त चाहे यो उनको राजनीतिक जीवन चाहिँ अन्तिम हो। एकजना नेताहरूले देवघाटतिर अथवा हरिद्वारतिर गएर बसे चाहिँ राम्रो हो। अब यहाँ नेपालमा त किन यिनको स्कोप छैन, कुनै भविष्य छैन। ए देवघाटमा त्यहाँ एकजना पूर्व प्रधान न्यायाधीश पनि छन् क्यारे होइन? छन् त्यहाँ त। भनेपछि अब ओली देउवा प्रचण्ड हरिद्वारतिर गए हुन्छ। किन प्रचण्डले त अब सबै कुरा छोडेर गेरु वस्त्र लाएर महाकालेश्वर त गएकै हुन्। हाम्रो विराटनगरबाट सातजना मान्छेहरू प्रधानमन्त्री हुनुभयो। त्यसमा सुशीला कार्कीजी पनि जो हिजो प्रधानमन्त्री हुनुभयो। विराटनगरबाट मात्रै 7 जना हो। उहाँलाई बधाई दिन चाहन्छु र उहाँको नेतृत्वमा चाहिँ सरकार देशले यो अहिलेको एकदम असामान्य परिस्थितिलाई चाहिँ निराकरण गर्दै मुलुकले चाहिँ एउटा राजनीतिक स्थिरता प्राप्त गर्छ, शान्ति सुरक्षा कायम हुन्छ र जुन जनजनको क्षति भएको छ त्यसको चाहिँ फुलफिल हुन्छ र अपराधिक गतिविधि जति भन्छ त्यसले दण्ड जरिमाना पाउँछन्। र सबभन्दा ठुलो कुरा यो 48 सालपछि जति पनि राज्य सत्ताको दोहन गरेका छन्, भ्रष्टाचार गरेका छन्, त्यसलाई चाहिँ एउटा उच्च स्तरीय न्यायिक आयोग छानबिन गरेर के अरे यो प्रुफ नभएको चाहिँ अवैध सम्पत्ति चाहिँ राष्ट्रले चाहिँ राष्ट्रियकरण गर्छ भन्ने मैले ठानेको छु। आन्दोलनको म्यान्डेटलाई भ्यालिडिटी दिन्छन् त अरू दलहरूले भन्ने होइन, अरू दलले दिनै पर्छ नि, नभए त उनी अर्को दलको अस्तित्व सिद्धिन्छ। यो 6 महिनापछि हुने चुनाव हेर्नुहोस्, उनीहरूले आफूलाई सच्यौँ भनेदेखि उनलाई सचिने मौका भनेको यही नै हो। हामीले हिजो गरेका गल्ती छन् भने त्यसलाई हामी करेक्ट गर्छौँ। पहिलो ग्रेड मात्रै होइन, दोस्रो श्रेणीका नेताहरू पनि सचिनुपर्छ। उनीहरूले पनि राजनीतिबाट अब मार्ग प्रशस्त गर्नुपर्छ र तेस्रो जेनेरेसनलाई मौका दिनुपर्छ। रामचन्द्र पौडेलले हिम्मत चाहिँ देखाए है। उहाँका 100 वटा कमजोरी भए पनि उहाँ पार्लियामेन्ट्री डेमोक्रेसीको लागि झनै 10 वर्ष चाहिँ जेल बसेर राजनीतिबाट आउनुभएको मान्छे। उहाँको लामो प्रजातन्त्रप्रतिको उहाँको प्रतिबद्धतामाथि कुनै शङ्का गर्ने ठाउँ छैन। यही संविधान अन्तर्गत रहेर आफ्नै हातले प्रधानमन्त्रीलाई चाहिँ शपथ खुवाउनु भयो नि, प्रधानमन्त्रीको शपथ खुवाउनु भयो नि। इट्स ग्रेट क्या। मलाई चाहिँ यो संविधानको रक्षा भयो। संसद त आउँछ जान्छ, ठुलो कुरा भएन। यो एकदम व्यापक संशोधन गर्नुपर्छ। यो संविधान चाहिँ अलिकति त्रुटिपूर्ण छ, तर अब नयाँ संविधान बनाउँदा त धेरै ठुलो लगानी, धेरै ठुलो टाइम खर्च, धेरै त्यो अर्को गृहयुद्धमा जान सक्छ। त्यो कुरामा रामचन्द्रजीले बडा सुझबुझपूर्ण निर्णय लिनुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ। अदालत त्यही चाहियो, सर्वोच्च अदालत। अनि त्यो संसद भवन बस्ने त्यो पछि त्यही के अरे वीरेन्द्र अन्तर्राष्ट्रिय सभा केन्द्रै चाहिने होला। अब यसमा धेरै ठुलो चाहिँ के अरे गुरिल्ला ट्रेनिङ लिएका मान्छेहरूको घुसपेट भयो र यो चाहिँ जलाए। यो चाहिँ एउटा दुःखद कुरा हो। अनि माओवादीकै पनि कोही नेताहरू चाहिँ त्यहाँ देखियो भन्ने कुरा पो आइरहेको छ। कोही राजावादीका नेता नि देखियो, माओवादीको नेता नि देखियो। सिंहदरबार जलाउने बेला मिलिटियन ग्रुपहरू छन् नि त, होइन? त्यो त हुनसक्छ नि त। राजा आउँछन् भन्थे है। राजा कहाँबाट आउँछन्? अब माग लागेपछि दण्ड चोस्तानीमा आयो भने मात्रै कुरा हो, नभए त राजा आउने त कुनै देखेको थिइनँ। अहिले युवाहरूमा राजाप्रति कति विशिष्टता छ, कति आक्रोश छ। कोही युवाले राजा भनेन है आन्दोलन भनेनन्। ब्यानरमा पनि आउटडेटेड भइसक्यो कुरा, त्यसले गर्दा कसैले उ गरेनन्। विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ गोपाल सर? ठिक छ। सुशीला कार्की पूर्व प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँले शपथ पनि खानुभयो। शपथ खाए लगत्तै उहाँले नै डिसिजन गरेर यो संसदलाई विघटन पनि गर्नुभयो, अघिल्लो संसदलाई विघटन गर्नुभयो। अब के होला जस्तो लाग्छ तपाईँलाई? अब नेपालमा हाम्रो विराटनगरबाट 7जना मान्छेहरू प्रधानमन्त्री हुनुभयो। त्यसमा सुशीला कार्कीजी पनि जो हिजो प्रधानमन्त्री हुनुभयो। विराटनगरबाट मात्रै 7 जना हो। उहाँलाई बधाई दिन चाहन्छु। अब पहिला मातृका प्रसाद कोइराला जनताको छोरो पहिलो प्रधानमन्त्री हुनुभयो। त्यसपछि पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुनुभयो। त्यसपछि मोरङबाट नगेन्द्र प्रसाद रिजाल हुनुभयो। त्यसपछि गिरिजा प्रसाद कोइराला हुनुभयो। अनि सुशील कोइराला पनि उहाँ नेपालगञ्जबाट चुनाव लडे पनि उहाँ विराटनगरकै हो। सुशील कोइराला पनि विराटनगरकै जो जन्मेको विराटनगरकै हो नि। उहाँको घर त होइन, यता नेपालगञ्जबाट त चुनाव लडेको उहाँको घर थियो, तर उहाँ विराटनगरकै मूल बासिन्दा हो। मूल बासिन्दा विराटनगरकै हो। अनि सुशीलाजी पनि विराटनगरकै मूल बासिन्दा हो। उहाँका पुर्खाहरू धनकुटाबाट आए पनि, त्यसले गर्दा 7 जना भयो नि त। मनमोहन अधिकारी पनि विराटनगरकै हो। मनमोहन अधिकारी पनि
भनेपछि विराटनगर उर्वर भूमि रहेछ राजनीतिक रूपमा उर्वर भूमि 4 जना प्रधानमन्त्री हुनुभयो अब नेपालको पहिलो महिला प्रधान न्यायाधीश पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुनुभएकोमा उहाँलाई म एकदम हार्दिक बधाई दिन चाहन्छु र उहाँको नेतृत्वमा चाहिँ सरकार देशले यो अहिलेको एकदम असामान्य परिस्थितिलाई चाहिँ निराकरण गर्दै मुलुकले चाहिँ एउटा राजनीतिक स्थिरता प्राप्त गर्छ शान्ति सुरक्षा कायम हुन्छ र जुन जनजनको क्षति भएको छ त्यसको चाहिँ फुलफिल हुन्छ र अपराधिक गतिविधि जति भएछ त्यसले दण्ड जरिमाना पाउँछन् र सबभन्दा ठुलो कुरा यो 48 सालपछि जति पनि राज्य सत्ताको दोहन गरेका छन् भ्रष्टाचार गरेका छन् त्यसलाई चाहिँ एउटा उच्च स्तरीय न्यायिक आयोग छानबिन गरेर के अरे यो प्रुफ नभएको चाहिँ अवैध सम्पत्ति चाहिँ राष्ट्रले चाहिँ राष्ट्रियकरण गर्छ भन्ने मैले ठानेको छु यसको लागि उहाँलाई चाहिँ सबैले साथ सहयोग चाहिन्छ होला त त्यो अब तपाईँको यो इन्टरिम गभर्मेन्टले त्यो उच्चस्तरीय छानबिन आयोग बनाउन सक्छ होला त अब यो सरकारलाई त त्यति अधिकार त अब अहिले जनताको जो माग छ होइन यो आन्दोलनको म्यान्डेट त छ तर जनताको म्यान्डेट त्यसमा रहन्छ कि रहँदैन त रहनुपर्छ जनताको त अब मात्र यो संसद विघटन गरेर चुनाव मात्रै गराउनु त माग होइन होला नि त यो जुन अहिले मोमेन्ट भएको छ होइन यत्र युवाहरू आन्दोलनको म्यान्डेटलाई भ्यालिडिटी दिन्छन् त अरू दलहरूले भन्ने होइन अरू दलले दिनै पर्छ नि नभए त उनी अर्को दलको अस्तित्व सिद्धिन्छ यो 6 महिनापछि हुने चुनाव हेर्नुहोस् उनीहरूले आफूलाई सचियौँ भनेदेखि उनलाई सचिने मौका भनेको यही नै हो हामीले हिजो गरेका गल्ती छन् भने त्यसलाई हामी करेक्ट अझसम्म पनि कोही सचिन तयार छैनन् देउवाले राजीनामा दिएका छैनन् दलको उस सभापतिबाट होइन ओलीले चाहिँ दलको अध्यक्षबाट राजीनामा दिएका छैनन् प्रचण्ड गायब भए पनि प्रचण्डले राजीनामा दिएका छैनन् जनताले सजाय दिन्छन् चुनावमा त्यो सचिने भनेदेखि सचिनुपर्छ सचिने उनीहरू तयार छैनन् पहिलो ग्रेड मात्रै होइन दोस्रो श्रेणीका नेताहरू पनि सचिनुपर्छ उनीहरूले पनि राजनीतिबाट अब मार्ग प्रशस्त गर्नुपर्छ र तेस्रो जेनेरेसनलाई मौका दिनुपर्छ जे होस् अब विद्यादेवी भण्डारी चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष हुनुभयो नि त अब के हुन्छ उहाँ पनि अब ओली र विद्या भण्डारीमा के फरक छ ओलीले गरेका काला करतुतहरूमा विद्या भण्डारीले चाहिँ समर्थन गरेको हो त्यसले गर्दा एउटै पाटाका दुईटा सिक्का हुन् विद्या र ओलीमा त म के फरक देख्दिनँ उहाँहरूको गतिविधि उहाँ विद्याभन्दा अरूलाई आफ्नो कुन कुरामा चाहिँ पृथक हुनुहुन्छ त के केपीओले यो कुराको आवाज थियो र विद्या भण्डारीलाई राजनीतिमा ल्याएको हो होइन केही हुँदैछ नेपालमा भन्ने कुरा किनभने तपाईँको अब केपीओले राजीनामा दिएपछि आउने भनेको त विद्यादेवी भण्डारी हो त्यहाँ अर्को मान्छे त त्यो पार्टी लिड गर्न सक्ने क्यालिबर विद्याले पनि त जुन एमालेको गिरेको चाकलाई फेरि पुनः जीवित गर्न सक्नुहुन्न उहाँमा पनि त्यो समस्या छ उहाँ धेरैपल्ट टेस्टेड भइसकेको मान्छे हो उहाँले किनभने कसले सक्छ त अब एमाले भित्र त्यो क्यालिबर अब तेस्रो जेनेरेसन कोही आउनुपर्छ पहिलो दोस्रो बदनाम छ विद्या त टेस्टेड भइसकेको उनी 2-2 पटक राष्ट्रपति भइन् रक्षा मन्त्री भइन् अरू मन्त्री भइन् उनले के गरिन् त देशलाई नवीन ढङ्गले देशलाई अगाडि बढाउन उहाँको रोड म्याप के थियो त देशलाई अरूभन्दा पृथक के थियो त त्यही एमालेका पुराना ढर्रामा हिँडे किन हुन् उनको नयाँ विचार नयाँ कार्यक्रम नयाँ रोड म्याप के छ त देशलाई लाने भन्ने कुरा त यो अहिलेको युवा जनताको मागलाई जनताको समस्यालाई समर्थन गर्ने उहाँसँग नयाँ एजेन्डा केही छ त उही पुरानो रक्सीलाई चाहिँ के अरे नयाँ बोतलमा हालेको मात्रै उहाँको नाम उहाँबाट त केही हुन्छ जस्तो लाग्दैन ओली र विद्या भण्डारीबाट फेलिड भइसकेका मान्छे हुन् बालेन मेयरमा निर्वाचित भए पछाडि बालकोट जानुभएको थियो ओलीलाई भेट्न होइन ओलीले तबला गिफ्ट दिनुभएको थियो होइन बालेनले नमजाले तबला बजाए होइन ओलीलाई तबला बजायो ओलीलाई नमजाले ओलीको तबला राम्रोसँग बजाइदियो नि त बजाइदिए अब ओलीको त के अरे नामो निशान मट्यामिट भयो अब उनी त चाहे यो उनको राजनीतिक जीवन चाहिँ अन्तिम हो अब कस्तो अन्तिम भने अब पनि फेरि राजनीतिमा कुन मुखले आउने अब आउँदै अब सिधो आउनु उनले अब उनी पब्लिकसँग इन्टरफेयर कसरी चाहिँ पब्लिक मास फेसै गर्न नाति भयो त नाति खेलाएर बस्ने उमेर हो वास्तवमा भन्ने हो नि त होइन अब यसो घाम तापेर नाति खेलाएर बस्दा धेरै राम्रो हुन्छ नि बरु होइन अब उनको राजनीतिक जीवन सिद्धियो अब उहाँले छोराछोरी पनि पाल्नु भएको त्यो कुरा ठिकै छ उहाँको लागि एकदम उहाँ किडनीको बिरामी भने उहाँको दीर्घ जीवन होस् त्यति कामना गरौँ तर राजनीतिक जीवन चाहिँ उहाँको समाप्त भयो अब राजनीतिक जीवन प्रचण्डको समाप्त भयो शेरबहादुरको समाप्त भयो धेरै मान्छेको समाप्त भयो प्रचण्डको जेनतेन बाँकी होला प्रचण्डको नि बाँकी केही छैन प्रचण्ड फेरि के छोड्लान् र प्रचण्ड नछोड्नु अलग कुरा त जनताले दण्ड दिन्छन् नि अब पनि छोडेन भने नेकपा माओवादी हो नामको पार्टी पनि थियो अरे कुनै एकादेशमा भनेर कथाहरूमा इतिहासमा पढ्न पाइन्छ होइन त्यति मात्रै हो त्यो सबैभन्दा भारतीय कम्युनिस्ट पार्टीमा इन्डियामा कम्युनिस्टहरूको छ नि तर यस्तो के सबैभन्दा ठुलो धक्का चाहिँ मलाई काङ्ग्रेसलाई लाग्यो जस्तो लाग्यो किनभने हेर्नुहोस् है यिनीहरू क्याडेट बेस पार्टीहरूको क्याडेट त अलरेडी छँदैछ अब यता माधव नेपाल ओलीले स्टेप डाउन गर्ने बित्तिकै माधव नेपाल र प्रचण्ड मिलेर है नेपाल कम्युनिस्ट पार्टी गठन गरिहाल्छन् विद्यादेवी भण्डारी सहित मिलेर
त्यस पछाडि तपाईँले भने जस्तो बरु अध्यक्ष को चुन्ने भन्ने विषयमा अर्को जेनेरेसन नयाँ जेनेरेसन ल्याउलान्। अब काङ्ग्रेसमा देउवाले स्टेप डाउन गरे पनि काङ्ग्रेस त अब सक्यो हेर्नुहोस्, किनभने अब बालेनहरूले पनि जेनजीवालाहरूको रिप्रेजेन्ट गर्दैछन्। यो रासोपा र काङ्ग्रेस दुइटै मास बेस पार्टी होइन, दुइटै पार्टी अब समाप्त भएर होइन रासोपाको त अब कुनै भविष्य म देख्दिनँ, किनभने अहिले सबभन्दा बढी यो जेड जो ग्रुपहरूको ऊ छ जेनजी ग्रुपहरूको जो चाहिँ टार्गेट छ त्यसमा चाहिँ रविमाथि पनि ठुलो टार्गेट देखियो। राजा र रवि के अरे महाराजले राजा आउँछन् भन्थे है, राजालाई कहाँबाट आउँछन् अब माग लागेपछि दण्ड चोस्तानीमा आयो भने मात्रै कुरा हो, नभए त राजा आउने त कुनै देखिनँ। अहिले युवाहरूमा राजाप्रति कति विशिष्टता छ, कति आक्रोश छ। कोही युवाले राजा भनेन है आन्दोलन भनेनन्, ब्यानरमा पनि आउटडेटेड भइसक्यो कुरा, त्यसले गर्दा कसैले उ गरेनन्। अब ओली देउबा प्रचण्ड त आउटडेटेड भनिरहेको युवाहरूले अनि राजालाई फेरि कहाँ भन्छन्, त्यो त समय त्यही त यहाँ केही मान्छेहरूको बिचरा राजनीतिक जिन्दगी नै सक्यो क्या। राजा भने रोटी सेकेर कोही मान्छे सांसदको फुली लगाएका थिए, कोही मान्छेले यसो गरी खाएका थिए, सडक चताएका थिए, तिनको पनि भविष्य सक्यो। म तपाईँसँग बार भन्छु नि, अब नेपालमा राजतन्त्र फर्किने कुनै सम्भावना छैन, यसमा माथापछि गर्नु नि बेकार छ, यो अचान्दर्मी भइसक्यो भनेर पटक मैले भनिरहेको छु। यो कुरा अब पुष्टि भएन र अब ज्योतिषहरूले के गरी भविष्यवाणी गर्छन् त? अब भविष्यवाणी जेनजीले त यस्तो गरिदियो, जेन अल्फाले के गर्ला भोलि फेरि। अनि अस्ति एउटा हुनुहुन्थ्यो नि गुरु, उहाँले राजा त यही जेठमै नारायण हिटी प्रवेश गर्छ, ज्योतिषले जेठ 15 गते भनेको थियो नि, यस्ता कुरा गर्ने भने त अलग कुरा हो होइन। तर अब यथार्थमा राजा भनेको कुनै पनि नाति कुनै ऊ सिद्धि अब छ सदाको लागि चाहिँ त्यसको कुनै अब हामी इतिहासमा पढ्छौँ नि, कुनै इराकमा राजा थिए, हामीले मैले देख्दै जब म राजनीतिमा कन्सियस भएँ चाहिँ इरानमा राजा थिए, र इरानको चाहिँ चाह विरुद्धको आन्दोलनमा रेडियो BBC त्यो प्रत्यक्ष सुन्थ्यौँ होइन। धेरै अगाडि फ्रान्समा पनि राजा थिए। अब एउटा कथा हो, अब एउटा नेपालको कथा हो, इन्डियामा पनि 555वटा राजा थिए, त्यस्तै यो पनि एउटा कथा हो। अब तपाईँले त राष्ट्रपति रामचन्द्र पौडेलजीलाई धेरै राम्रोसँग चिन्नुहुन्छ होला, किनभने काङ्ग्रेसको ब्याकग्राउन्डको मान्छे उहाँ होइन। रामचन्द्र पौडेलले हिम्मत चाहिँ देखाए है, किशोर नेपाल दाइले लेख्नु भएको स्ट्याटस यदि ठिक हो भने त्यति बेला एउटा हिम्मत देखाए। हिजो सुशीला कार्की र यता बालनको टिमसँग जुन किसिमको डिबेट भयो त्यति बेला पनि उनले जुन किसिमको अडान राखे यो संविधान जोगाउनको लागि, बरु संसद नजोगियोस् तर संविधान जोगाउनुपर्छ भनेर जुन अडान राखे, हाम्रो रगत पसिनाले बनाएको संविधान जोगाउनको लागि चाहिँ उनले महत्त्वपूर्ण भूमिका खेले जस्तो लाग्यो सर। रामचन्द्र पौडेलजी उहाँका 100वटा कमजोरी भए पनि उहाँ पार्लियामेन्ट्री डेमोक्रेसीको लागि झन्डै 10 वर्ष जेल बसेर राजनीतिबाट आउनुभएको मान्छे। उहाँको लामो प्रजातन्त्रप्रतिको उहाँको प्रतिबद्धतामाथि कुनै शङ्का गर्ने ठाउँ छैन। उहाँ अलिकति सानो चित्तको हुनुहुन्छ, अलिकति सङ्कीर्ण सोचको हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले प्रजातन्त्रप्रति देखाएको प्रतिबद्धताकोमा कुनै शङ्का गर्ने ठाउँ छैन। चित्त भन्नाले सानो भनेको नेरो माइन्डको, अलिकति सङ्कुचित उसको होइन, हिम्मत अलिक कम भएको होइन, त्यसो भन्नै मिलेन नि। त्यत्रो सङ्कटकालको विषम परिस्थितिमा, यत्रो आन्दोलनको विषम परिस्थिति र सेनाले टेकओभर गर्न सक्ने अवस्थामा पनि उनले जुन सुझबुझपूर्ण तरिकाले चाहिँ, हुन त नेताहरूको पनि त्यसमा भूमिका होला होइन, तर जुन सुझबुझपूर्ण तरिकाले चाहिँ उनले सिचुएसनलाई ह्यान्डल गरे नि, र यही संविधान अन्तर्गत रहेर आफ्नै हातले प्रधानमन्त्रीलाई चाहिँ शपथ खुवाउनु भयो नि, प्रधानमन्त्रीको शपथ खुवाउनु भयो नि, इट्स ग्रेट क्या। मलाई चाहिँ यो संविधानको रक्षा भयो। संसद त आउँछ जान्छ ठुलो कुरा भएन, संसद आउला जाला, नेताहरू आउला जाला, पार्टी आउला जाला होइन, तर संविधानको लागि हामीले 8 वर्ष चाहिँ होइन ठुलो मेहनत गरेका छौँ कि। संविधानको रक्षा चाहिँ ठुलो कुरा हो, संसद भनेको सामान्य कुरा हो, आउँछ जान्छ, सबैले पनि चुनाव हुन्छ, संसद नभए पनि त्यो केही फरक पर्दैन। केही मान्छेहरूलाई त यो संविधान मन परेको छैन, भारतलाई मन परेको छैन, यो संविधान फाल्दै हुन्छ, 2 पानाको संविधान भए हुन्छ भन्ने पनि छन्। तर यो संविधानमै तपाईँको उहाँहरूले जेनजीले गरेको प्रत्येक मागहरू यो संविधान अन्तर्गत चाहिँ एमेन्डमेन्ट गर्न मिल्ने ठाउँ छ भने यो संविधान फालेर अर्को 600 अर्ब हामी किन खर्च गर्ने भन्ने मेरो प्रश्न थियो। हो नि, होइन त्यसमा सामान्य संशोधन गर्दा हुन्छ। भारतलाई मुन्नु परेको समग्र संविधान होइन, त्यसलाई पनि यसमा एउटा खाली सनातन हिन्दू राष्ट्र चाहिने हो, त्यति हो, राजा चाहिने होइन, सनातन हिन्दू राष्ट्र चाहिने, त्यति कुराको मात्रै उहाँलाई अब्जेक्सन हो इन्डियालाई। त्यो पटक जाहेर भएको कुरा छ। अरू कुरामा त त्यसमा पनि एमेन्डमेन्ट गर्दाखेरि 2/3 पुग्यो भने त बहुमतले पुग्ने कुरा मिलिहाल्यो, त्यो सानो कुरा हो। त्यसको लागि फेरि संविधान नयाँ लेख्ने भनेको चारै यो यसमा व्यापक संशोधन गर्नुपर्छ। यो संविधान चाहिँ अलिकति त्रुटिपूर्ण छ, तर अब नयाँ संविधान भन्दा त धेरै ठुलो लगानी, धेरै ठुलो टाइम खर्च, धेरै त्यो अर्को गृहयुद्धमा जान सक्छ। संविधानमा त जाँदैन थियो, किनभने अब दलहरूको पनि त एउटा केही नभए 20-30 लाख त फोर्स छ होइन, 10 वर्ष गएकै हो। त्यसमाथि युद्ध गरेर आएको माओवादी होइन, भोलि फेरि सडकमा जाँदाखेरि त त्यसले पनि ठुलो विकराल रूप लिन्थ्यो। त्यो कुरामा रामचन्द्रजीले बडा सुझबुझपूर्ण निर्णय लिनुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ। होइन, सङ्कटकाल लाउँछु भनेपछि अनि अन्तिममा गले
होइन बालेन्सा एन्ड हिज टिम भन्ने कुरा आयो नि त सङ्कटकाल लगाउने एउटा विशिष्ट अधिकार पनि त उसमा रहेछ राष्ट्रपतिमा रहेछ तर त्यो सङ्कटकालको परिस्थिति आउन नदिकनै उहाँले जसरी सिचुएसनलाई ह्यान्डल गर्नुभयो त्यो उहाँको लागि ठुलो बुद्धिमत्तापूर्ण कदम हो त्यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ मैले भइसकेँ नि त्यही त जलेको शीतल निवास पनि चाहिने रहेछ होइन त फेरि शपथ खान त चाहिने छ जलेकै शीतल निवास चाहियो भोलि काम गरेर जलेकै तपाईँ बालुवाटार पुगेर भेटेर आउनु पऱ्यो होइन त सुशीला कार्कीलाई अहिले म गएको थिएँ अनि त्यो जलेकै बालुवाटार त चाहिँदो रहेछ फेरि चाहिँदो रहेछ नि हामीले त अकुपाई भनेको थियौँ होइन जलाउ त कहीँ पनि भनेको थिएन क्या हो नि भ्रष्टाचार विरुद्धको आन्दोलन थियो अकुपाई भनेको त्यो ठाउँमा त युवाहरू जाने युवाहरूले लिड गर्ने भने हो नि त तर जलाउने चाहिँ हाम्रो मकसद थिएन क्या उहाँहरूले त पुरै जलाइदिनु भएको थियो त्यहाँ त्यही ठाउँ चाहियो फेरि चाहियो त्यही भोलि अदालत त्यही चाहियो सर्वोच्च अदालत अनि त्यो संसद भवन बस्ने त्यो पछि त्यही के अरे वीरेन्द्र अन्तर्राष्ट्रिय सभा केन्द्रै चाहिने होला अब यसमा धेरै ठुलो चाहिँ के अरे गुरिल्ला ट्रेनिङ लिएका मान्छेहरूको घुसपेट भयो र यो चाहिँ जलाए यो चाहिँ एउटा दुःखद कुरा हो अनि माओवादीकै पनि कोही नेताहरू चाहिँ त्यहाँ देखियो भन्ने कुरो पो आइरहेछ कोही राजावादीका नेता पनि देखियो माओवादीको नेता पनि देखियो सिंहदरबार जलाउने बेला मिलिटियन ग्रुपहरू छन् नि त होइन त्यो त हुनसक्छ नि त मिलिटियन ग्रुप छन् मिलिटियन ग्रुप भएपछि त अनि के हो सर फेरि अब देश फेरि अब झन् नयाँ कोर्समा अगाडि जाला होइन अब सुशासन अवधको प्रत्याभूति होला होइन समयमा इलेक्सन होला भनेको अब फेरि सङ्कटकाल लगाउने जस्तो कुरा छ भन्ने हल्ला पछि हुन्छ के हो सङ्कटकाल त अब सरकारले विशेष परिस्थितिमा लाउने हो तर अहिले त त्यो तत्काल म सम्भावना देख्दिनँ अब नागरिक अधिकारलाई चाहिँ कुण्ठित गरेर अधिक सङ्कटकाल लाएर त्यसको प्रतिफल केही पाउने किन लाउने भन्ने कुरा हो अब के अरे शान्ति छुटेको स्थिति नियन्त्रण गर्न नसकेको भए एउटा विशिष्ट परिस्थिति यहाँ हिंसा भएको भए एउटा कुरा स्थिति नियन्त्रणमा आइसकेको छ सेना पहिलो दिन फेलियर भए पनि त्यसपछि सेनाले पहिलो दिन कसरी फेल पहिलो दिन त सेना ठुलो हेरेर बस्यो त त्यसको भाग त सेनाले नि पाउँछ होला म बसे पनि पछि सेनाले हेर्निल गर्यो र यो सेनाले नेपालको प्रजातान्त्रिक मूल्य मान्यतालाई चाहिँ आत्मसात गरेर कुनै चाहिँ पाकिस्तानको जस्तो बङ्गलादेशको जस्तो टेक ओभर गर्नपट्टि लागेन अब यसको बाध्यता पनि होला नेपाली सेनाको आफ्नै त्यहाँको सेना र यहाँको सेना अलिक फरक छ अब हाम्रो सेना भनेको चाहिँ जस्तो युएनको चाहिँ शान्ति सेनाको चाहिँ मेन चार्मिङ हो यहाँको सेना चाहिँ पाकिस्तानको र बङ्गलादेश जस्तो सेना होइन अलिकति प्रोफेसनल सेना हो र आफ्नै एउटा त्यहाँको वीरगाथाको इतिहास छ सेनाले चाहिँ अहिले चाहिँ ह्यान्डल गर्यो त्यसलाई धन्यवाद दिनुपर्छ सेनाले सत्ता आफ्नो हातमा लिने पनि त अवस्था त थियो होइन अवस्था थियो त सेनाले त गरेन पाकिस्तानको जस्तो सेना भएको भए बङ्गलादेशको जस्तो सेना भएको भए त्यो इतिहास त छ त्यो पाकिस्तानमा त 4 पटक पनि गरिसके बङ्गलादेश पनि पटक गरे होइन जनरल जियाउर रहमानदेखि जनरल एसाददेखि होइन त्यसले गर्दाखेरि धेरै मौका धेरै थियो त सेनाले गरेन सेनाले आफ्नो प्रजातान्त्रिक जो प्रोफेसनल छवि छ त्यो बरकरार राख्यो त्यसको लागि नेपाली सेनाको उच्च प्रशंसा गर्नैपर्छ अब ओली देउबा प्रचण्डलाई त कहाँ बस्ने भन्ने समस्या छ अरे सबै उहाँहरूलाई त के देवघाटतिर गएर बस्यो नि गयो हरिद्वारतिर गए बस्यो नि गयो नि लाएर हेलिकप्टर घुमिरहेको छ त शिवपुरीमा लिन गयो क्या होला नेताहरूलाई लिन जाने त शिवपुरीमा बसेका छन् किन यो पुरै घुमिरहेको छ राउन्ड अब यी 3 जना नेताहरूले देवघाटतिर अथवा हरिद्वारतिर गएर बसे चाहिँ राम्रो हो अब यहाँ नेपालमा त किन यिनीहरूको स्कोप छैन कुनै अभिजय छैन ए देवघाटमा त्यहाँ एकजना पूर्व प्रधान न्यायाधीश पनि छन् क्यारे होइन छन् एकजना पूर्व प्रधान न्यायाधीशको पनि छ के नामले तिनको मैले बिर्सेँ दामोदर शर्मा होला दामोदर शर्मा यस उहाँको पनि छ उहाँ उतै बस्नु भयो के हुनुहुन्छ थाहा छैन उहाँको बारे मैले त्यहाँ थियो धेरै थिएँ एकचोटि उहाँलाई भेट्न भनेर हामी गएको धेरै मान्छेका त्यहाँ छन् अझ राम्रो देव के अरे हरिद्वार गएर बसे झन् हाम्रो हड्की पेटकी घाटमा दिनै पछि पौडी खेल्दै हरि नाम लिँदै त्यहाँ त भनेपछि अब ओली देउबा प्रचण्ड हरिद्वारतिर गए हुन्छ किन प्रचण्डले त अब सबै कुरा छोडेर गेरु वस्त्र लाएर महाकालेश्वर त गएकै हुन् महाकालेश्वरमा दर्शन गरेर गेरु वस्त्र धारण गरेकै हुन् अनि ओलीजी पनि अब के अरे गयामा गएर गेरु वस्त्र धारण गर्ने उहाँको प्रबल इच्छा थियो भारतले कहिले बोलाइदिएन अनि तर एउटा कुरा के भने साउथ एसियामा सबैभन्दा ठुलो फेलर भारतको श्रीलङ्का बङ्गलादेश पछाडि अब नेपाल भयो होइन हो नेपाल फेलियर भयो होइन के अरे श्रीलङ्कामा त लिटेलाई केही पालादेखि फेलियर भएको अब श्रीलङ्काको इतिहास के छ भनेदेखि अमेरिकाले पहिला कन्याकुमारीको एउटा टापु मागो त्यो के भने रसियाको चाहिँ एकदम समुद्र चाहिँ जम्ने त्यहाँ बेस क्याम्प राख्न त्यतिखेर इन्दिरा गान्धी प्रधानमन्त्री चाहिँ दिएनन् नदिएपछि उनले श्रीलङ्कामा गएर चाहिँ हवन टोटा चाहिँ पोर्ट माग्यो अनि श्रीलङ्काले दिएपछि अनि अब त्यहाँ चाहिँ अमेरिकाले केही समय बेस क्याम्प बनायो पछि रुसले के गर्यो भने उसलाई काउन्टर दिन इन्दिरा गान्धी थिइन् अनि हतियार दियो लिटेलाई इन्दिरा गान्धीले हतियार
सप्लाई गर्न थालिन्। लिटेललाई हतियार दिएको पनि रसियाले हो? रसियन हतियार हो, इन्डिया मार्फत दिएको। अनि त्यहाँ लिटेललाई उचालिन्। त्यो पछि अनि उसले चर्च के राख्यो भने त्यसो भए ठिक छ, यो अमेरिकनलाई हटाऊ भनेपछि अनि अमेरिकनलाई चाहिँ त्यो हवन टोटा जो थियो नि त्यो चाहिँ पोर्टबाट हटाएको। अब अमेरिकन राजीव गान्धीलाई मारेको पनि त्यही लिटेललाई के भन्छ, लिटेललाई राजीव गान्धीको त पछि हो र उसले त त्यो प्रभाकरणलाई चाहिँ आफ्नो बुलेट प्रुफै ज्याकेटै दिएको थियो होइन, प्रभाकरणलाई। अनि तमिललाई उचालेकै त्यो के अरे त्यो खास कारण त्यो हो नि त, त्यो हवन टोटा पोर्ट चाहिँ अमेरिकालाई दियो भनेर होइन। अनि त्यहाँ चाहिँ बेस क्याम्प राख्ने त्यो चाहिँ धेरै इम्पोर्टेन्ट ठाउँ छ त्यो। अनि हिन्द महासागरको किन रसाबाट समुद्र आउँदा तलको चिसो समुद्र सबै जम्ने त्यो चाहिँ तातो समुद्र छ त्यहाँ 12 महिना चाहिँ। जस्तो रसियाले हतियार दिएर लिटेललाई उठायो होइन, अनि लिटेललाई दमन गर्नको लागि इन्डियाले आफ्नो सेना पठायो त्यही त पछि। अनि राजीव गान्धीको पालामा अनि त्यही सेना पठाएर चाहिँ लिटेललाई दमन गर्न लगायो इन्डियन सेनाले भनेर चाहिँ अनि राजीव गान्धीको एसासिनेसन गर्यो होइन। पहिला इन्डियाले उचाल्यो, पछि आफै त्यसलाई सप्रेस गर्न गयो, जाँदाखेरि त्यहाँ फेलिदियो। अनि पछि राजीव गान्धीको हत्या पनि लिटेलले गरे। अनि अब यस्तो धेरै ठाउँ छ हेर्नुहोस्। यो सुपर पावरको के हुँदछ भने पहिला उचाल्ने अनि आफ्नो स्थिति अनुकूल नभएपछि त्यसलाई पल्टाउन खोज्ने अनि त्यहाँ त्यही चाहिँ विरोध हुने। जस्तो तालिबान के थियो त, अमेरिकाले उचालेको होइन र बनाएको होइन। यो अलकायदा के थियो त, अमेरिकाले बनाएको होइन। पछि अमेरिकालाई चाहिँ भालुको कन्फर्ट भयो, त्यत्रो चाहिँ ट्विन टावरमा हानिदियो होइन। अनि कहिलेकाहीँ भन्छ नि हिन्दीमा, हाम्रो हिन्दीमा गाउँतिर जिसकी लाठी उसकी सर पर भन्छ नि, त्यही भएको हो। ल ठिकै छ, अब देश नयाँ नेतृत्वको हातमा गएको छ होइन। देशलाई अझ अग्रगामी होइन, अझै बेटर दिशातर्फ लैजाउँ होइन, देशलाई भर्खालोमा कामना गरौँ, देशमा राम्रो होला होइन। अब तपाईँको संविधान मरेको भए होइन, अब जलेका भवन त छिट्टै बनाउन सकिन्थ्यो होला। संविधान जल्यो भने फेरि त्यसले पनि अर्को एउटा हुन त संविधान कङ्क्रिट चिज होइन होइन, नयाँ कुराहरू पनि बन्छ। तर कति चाहिँ संविधान भन्नेतिर मात्रै लाग्ने भ्याकुम हुन्छ, गाली हुन्छ, त्यो ठाउँ अकुपाई गर्न समय व्यर्थ हुन्छ नि त। संविधान कुनै सेम चिजहरू हामीले देख्नु पर्थ्यो होइन, सेम चिजहरू हामीले देख्नु पर्थ्यो। त्यही भएर बन्दै नबन्ने त होइन, तर त्यसलाई कति मूल्य चुकाउनु पर्थ्यो भन्ने कुरा हो नि त। ल थ्याङ्क यू भेरी मच सर। ल धन्यवाद।